नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एलटीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा J Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। पाँच महिनासम्म पनि प्रधानमन्त्री निवास सम्पत्ति विवरण कोर्टद्वारा गोलाप्रथाबाट इजलास तोक्ने गरी नियमावली संशोधन। आन्दोलनरत कानुन व्यवसायमाथि अनावश्यक बल प्रयोग नगर्न मानवाधिकार आयोगको भनाई। वायु प्रदूषणले सीमा नागेपछि दिल्लीका विद्यालय तथा कलेजहरू बन्द। प्रदूषणको तह 400 भन्दा माथि। र न्युजिल्यान्डले आगामी जनवरी फेब्रुअरीमा वेस्ट इन्डिजमा हुने अन्डर 19 विश्वकप नखेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री देउवाले नियुक्त भएको 5 महिना नागिसक्दा पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। गत 29 असारमा प्रधानमन्त्री नियुक्त हुनुभएका देउवाले 60 दिनभित्र सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण अझै सार्वजनिक भएको छैन। प्रधानमन्त्रीसहित मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भएको छ, तर सार्वजनिक किन भएन म बुझ्छु, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता कृष्ण बहादुर राउतले भन्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत सार्वजनिक हुँदै आएको सम्पत्ति विवरणमा प्रधानमन्त्री देउवाको विवरण प्राप्त भएको उल्लेख छ, तर सार्वजनिक भने गरिएको छैन। यसअघि प्रधानमन्त्री देउवा, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री पम्फा भूषाल, अर्थमन्त्री जनार्दन शर्मा, महिला मन्त्री उमा रेग्मी, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ तथा राज्य मन्त्री उमेश श्रेष्ठले सम्पत्ति विवरण बुझाएको प्रधानमन्त्री कार्यालयको वेबसाइटमा उल्लेख छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक अर्थात् फुलकोडले गोलाप्रथा प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेक 18 जना न्यायाधीशको आज बिहिबारको बैठकले यसअघि प्रधान न्यायाधीशले इजलास तोक्ने व्यवस्था परिवर्तन गर्दै गोलाप्रथा प्रणालीबाट इजलास तोक्ने प्रावधानसहितको नियमावली पारित गरेको हो। अब यो नियमावली कानुन मन्त्रालय मार्फत राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। गोलाप्रथा प्रणालीको लागि निर्देशिका पनि बनिसकेको छ। यसअघि प्रधान न्यायाधीश आफैले इजलास तोक्दा स्वार्थबाजी र न्याय नै प्रभावित भएको भन्दै आलोचना भइरहेको थियो। कार्यविधि अनुसार हरेक दिन बिहान 10 बजे प्रधान न्यायाधीश, मुख्य रजिस्ट्रार र मुद्दा व्यवस्थापनमा संलग्न कर्मचारी तथा सूचना प्रविधि प्राविधिकको उपस्थितिमा गोलाप्रथा प्रक्रियाद्वारा इजलास गठन र दैनिक पेशी सूची निर्धारणको कार्य प्रारम्भ हुनेछ। हरेक दिन न्यायाधीशहरूले बन्द थैलीमा राखिएको गोटी तानेपछि गोटीमा परेको नम्बर अनुसारको इजलास गठन हुनेछ। गोला तान्ने प्रक्रियाको सबै प्रक्रिया सीसी क्यामेराले निगरानी गर्नेछ र कम्प्युटरमा सुरक्षित राखिने निर्देशिका उल्लेख छ। यसअघि सर्वोच्च अदालत सुधारको लागि न्यायाधीशहरू हरेकृष्ण कार्कीको नेतृत्वमा गठन भएको समितिले पनि प्रधान न्यायाधीशले इजलास तोक्ने प्रणाली हटाएर गोला प्रथामा जान सुझाव दिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको आन्दोलनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भइरहेको आन्दोलनका क्रममा बिहिबार प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका केही व्यक्ति घाइते भएका छन्। प्रदर्शन अवलोकन गरेको मानवाधिकार आयोगले बिना हात हतियार शान्तिपूर्वक भेला हुने तथा स्वतन्त्र रूपमा विचार तथा अभिव्यक्ति राख्न पाउने हकको सम्मान गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुनुपर्ने बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुरमा प्रदेश पार्टी कार्यालयको शुभारम्भ गर्दै उहाँले सर्वोच्चको समस्या समाधानको लागि सत्ता साझेदार दलको बैठकले साझा धारणा बनाएर समाधान गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, बैठकमा सबै सम्बन्धित पक्षको ध्यानाकर्षण गराउने निर्णय भइसकेकोले अब प्रधानमन्त्रीले आफ्नो तर्फबाट समस्या समाधानको लागि पहल गर्नुपर्दछ। अध्यक्ष नेपालले 5 दलीय गठबन्धनको सरकारले जनअपेक्षाअनुसार काम गरिरहेको र नेकपा एमालेबाट विद्रोह गरेर बनेको आफ्नो पार्टीप्रति देशभर जनलहर बढ्दै गएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनसँग जोडिएका उद्योगमा वैदेशिक लगानी बढाउनुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको फर्मा ट्र्याक्टर सार्वजनिक कार्यक्रममा मन्त्री शर्माले नेपालमा उत्पादनमूलक उद्योगमा लगानीको उपयुक्त वातावरण भएकोले विदेशी व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। मन्त्री शर्माले भारतमा उत्पादन हुँदै आएका फर्मा ट्र्याक्टर कम्पनीले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनु भएको छ। उहाँले भारतबाट आयात गर्ने मात्र नभई नेपालमा नै उद्योग खोलेर बाहिर निर्यात गर्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले नेपालमा कृषिलाई आधुनिक प्रविधिसँगै जोडेर उत्पादनमा वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको फाइजर खोप केन्द्र अवलोकन गर्नुभएको छ। बिहिबार स्वास्थ्य मन्त्री खतिवडासहित अमेरिकी सहायक विदेश मन्त्री लूको टोलीले अमेरिकाले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भ्याक्सिन फाइजर बायोएनटेक खोप केन्द्रको अवलोकन गर्नुभएको हो। खोप केन्द्र अवलोकनपछि स्वास्थ्य मन्त्री खतिवडाले कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप 60 लाख मात्र नेपाल ल्याउन सम्झौता गरिसकेको बताउनु भएको छ। उहाँले फाइजर खोप ल्याउन भुक्तानीको लागि सरकारबाट निर्णय भइसकेको पनि बताउनु भएको छ। मन्त्री खतिवडाले अबको 1 महिनाभित्र नेपालको हरेक भागमा खोपको सुरुवात गर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमण दर 3% भन्दा तल झरेको छ। 11,151 जनाको नमुना परीक्षण गर्दा जम्मा 219 जनामा संक्रमण देखिएको छ। यो परीक्षण गरिएका नमुनाको 2.68% हो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि बिहिबार दोस्रो पटक संक्रमण दर 3% भन्दा तल झरेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2060 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,79,176 पुगेको छ। यही अवधिमा 6 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,489 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। मात्र रुबिसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। 5 महिनासम्म पनि प्रधानमन्त्री देउबाको सम्पत्ति विवरण सार्वजनिक भएन। अन्य मन्त्रीहरूको सम्पत्ति विवरण बुझाएको प्रधानमन्त्री कार्यालयको वेबसाइटमा उल्लेख। सर्वोच्चको फुलकोटद्वारा गोलाप्रथाबाट इजलास तोक्ने गरी नियमावली संशोधन, आन्दोलनरत कानुन व्यवसायमाथि अनावश्यक बल प्रयोग नगर्न मानवाधिकार आयोगको आग्रह। वायु प्रदूषणले सीमा नागेपछि दिल्लीका विद्यालय तथा कलेजहरू बन्द, प्रदूषणको तह 400 भन्दा माथि। र न्युजिल्यान्डले आगामी जनवरी फेब्रुअरीमा वेस्ट इन्डिजमा हुने अन्डर 19 विश्वकप नखेल्ने। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त।
अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेहा यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली काङ्ग्रेस चितवनको सभापतिमा राजेश्वर खनालले उम्मेदवारी घोषणा गर्नुभएको छ। बिहिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी औपचारिक रूपमा खनालले उम्मेदवारी घोषणा गर्नुभएको हो। काङ्ग्रेसको 14औं महाधिवेशनका क्रममा हुने जिल्ला अधिवेशनमा औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्ने खनाल पहिलो हुनुहुन्छ। काङ्ग्रेस चितवनको जिल्ला अधिवेशन यही 10 गते बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सभा हलमा हुँदैछ। पत्रकार सम्मेलन मार्फत खनालले सेवामुखी राजनीतिलाई मुख्य नारा बनाएर चुनावी मैदानमा होमिएको बताउनु भएको छ। उहाँले पार्टीलाई एकीकृत गर्दै मजबुत सङ्गठन निर्माणको लागि आफूले काम गर्ने बताउनु भएको छ। अग्रजहरूको सम्मान गर्दै काङ्ग्रेसभित्र सन्तुलित व्यवहारको लागि मेरो उम्मेदवारी हो। उहाँले भन्नुभएको छ, गतिशील काङ्ग्रेस निर्माणको लागि काम गर्नेछु। खनालले पार्टीभित्रको तदर्थवाद, गुटगत, जातिगत र समस्याहरू आफू निर्वाचित भएपछि अन्त्य हुने दाबी पनि गर्नुभएको छ। आगामी निर्वाचनमा पार्टीलाई जिल्लाको पहिलो पार्टी बनाउने र पार्टीभित्र सबै नेता कार्यकर्तालाई योग्यता र क्षमताको आधारमा भूमिका दिने समेत उहाँले बताउनु भएको छ। खैरहनी नगरपालिकाका महिला जनप्रतिनिधिहरूले उद्घोषण तालिमलाई वडा स्तरीय बनाउनु पर्नेमा जोड दिएका छन्। नगरपालिकाको महिला बालबालिका शाखाको आयोजना गरेको 7 दिने उद्घोषण तालिमको समापन कार्यक्रममा बोल्दै अधिकांश महिला जनप्रतिनिधिहरूले यस्तो बताएका हुन्। तालिमका प्रशिक्षार्थीद्वय पार्वती विक र आरती पौडेलले मन्तव्य राख्दै उद्घोषण तालिम आफूहरूको लागि निकै नै उपयोगी भएको बताउनुभयो। स्टेजमा गएर माइक समातेर बोल्दा काम्ने हातहरू अब कहिल्यै पनि नडगमगाउने उहाँहरूको विश्वास छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका खैरेनी नगरपालिकाका प्रवक्ता राम शरण पाण्डेले तालिमले महिला जनप्रतिनिधिहरू र कर्मचारीहरूमा परिवर्तन गरिदिएको बोल्ने कला देखेर निकै नै खुसी लागेको बताउनुभयो। पाण्डेले तालिममा सिकेका कलालाई व्यवहारमा उतार्न प्रशिक्षार्थीहरूलाई आग्रह समेत गर्नुभएको छ। सामाजिक विकास समितिका संयोजक म्यानेजर महतो, महिला बालबालिका शाखाका प्रमुख कृष्ण कुमारी गुरुङ, खैरेनी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष प्रतिमा कार्की, महिला बालबालिका शाखाका विमला राणाभाट लगायतको सहभागितामा रहेको समापन कार्यक्रम प्रशिक्षार्थी समेत रहनुभएका कार्यपालिका सदस्य शान्ति विकको स्वागत मध्यबाट सुरु भएको हो। प्रशिक्षार्थी शान्ति दराईले सञ्चालन गर्नुभएको कार्यक्रम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त नेउपानेको अध्यक्षतामा सम्पन्न भएको थियो। 37 जना महिला जनप्रतिनिधिहरू र कर्मचारीहरूको लागि कार्तिक 25 गते बिहिबारबाट सुरु भएको उद्घोषण तालिममा मनोज पन्त, समीक्षापुरी, सविता दराई, करिश्मा थापा र रामकान्त पौडेलले प्रशिक्षण दिनुभएको थियो। सप्तगण्डकी बहुमुखी क्याम्पस भरतपुर चितवनले 33औं वार्षिक उत्सव मनाएको छ। शिक्षक शिक्षिकाको रक्तचाप र सुगर परीक्षण गरी वार्षिक उत्सव मनाएको हो। भरतपुर सामुदायिक अस्पतालको सौजन्यमा स्वास्थ्य परीक्षण गरिएको थियो। कार्यक्रममा 50 जनाले रक्तचाप परीक्षण गरेका थिए भने 45 जनाको सुगर परीक्षण गरिएको थियो। साथै क्याम्पसमा अध्ययनरत विद्यार्थीको सहकार्यमा क्याम्पस प्रमुख मणिराज महतोले केक काटेर उत्सव मनाउनु भएको थियो। सो क्रममा उहाँले सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। कोरोनाको कारण गत वर्षदेखि वार्षिक उत्सव सामान्य रूपमा मनाउँदै आएको उहाँले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन आज बिहिबार शेयर बजार परिसूचक नेप्से घटेर रातामै भएको छ। नेप्से आज 32.39 अङ्कले घटेर 2770.13 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 224 कम्पनीका 98,62,000 किता शेयर 6 अर्ब 27 करोड रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
वायु प्रदूषणको तह गम्भीर अवस्थामा पुगेपछि भारतको राजधानी नयाँ दिल्लीका विद्यालय तथा कलेजहरू आजबाट अनिश्चितकालको लागि बन्द गरिएको छ। यातायात र सुरक्षा बाहेकका निर्माण कार्यलाई नोभेम्बर 21 सम्म प्रतिबन्ध लगाइएको छ। सहरमा रहेका कोइलामा आधारित 11 मध्ये 5 वटा पावर पोइन्टलाई मात्र सञ्चालन गर्न अनुमति दिएको छ। तिहार अर्थात् दिवाली पर्वदेखि नै दिल्लीलाई विषाक्त धुवाँले ढाकेको छ। वायुको गुणस्तरको तह मापन गर्ने PM 2.5 विश्व स्वास्थ्य सङ्गठनको सुरक्षा निर्देशिका भन्दा धेरै नै उच्च भएको छ। मंगलबार कतिपय स्थानमा वायु प्रदूषणको तह 400 भन्दा माथि पुगेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। न्युजिल्यान्डले आगामी जनवरी फेब्रुअरीमा वेस्ट इन्डिजमा हुने अन्डर-19 विश्वकप नखेल्ने भएको छ। न्युजिल्यान्डले प्रतियोगिताबाट फर्केपछि आफ्ना खेलाडीले पालना गर्नुपर्ने मापदण्डका कारण अन्डर-19 विश्वकपबाट आफ्नो नाम फिर्ता लिएको छ। घर फर्कने समयमा खेलाडीहरूको लागि अनिवार्य क्वारेन्टाइन मापदण्ड निकै कडा रहेकोले नाम फिर्ता लिएको ICCले जनाएको छ। क्वारेन्टाइनले खेलाडीहरूलाई असर गर्ने भन्दै न्युजिल्यान्डले सो निर्णय लिएको हो। समूह डीमा रहेको न्युजिल्यान्डले नाम फिर्ता लिएपछि यसको स्थानमा स्कटल्यान्डले मौका पाएको छ। वेस्ट इन्डिजमा पहिलोपटक अन्डर-19 विश्वकप हुँदैछ। एकता, शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। 5 महिनासम्म पनि प्रधानमन्त्री देउवाको सम्पत्ति विवरण सार्वजनिक भएन। अन्य मन्त्रीहरूको सम्पत्ति विवरण बुझाएको प्रधानमन्त्री कार्यालयको वेबसाइटमा उल्लेख। सर्वोच्चको फुल कोर्टद्वारा गोला प्रथाबाट इजलास तोक्ने गरी नियमावली संशोधन, आन्दोलनरत कानुन व्यवसायमाथि अनावश्यक बल प्रयोग नगर्न मानवाधिकार आयोगको भनाई। वायु प्रदूषणले सीमा नागेपछि दिल्लीका विद्यालय तथा कलेजहरू बन्द, प्रदूषणको तह 400 भन्दा माथि। र न्युजिल्यान्डले आगामी जनवरी फेब्रुअरीमा वेस्ट इन्डिजमा हुने अन्डर-19 विश्वकप नखेल्ने। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।